हेलो साथीहरू, आज म तपाईहरुलाई आइफोन 11 प्रोको अनबक्सिङ गरेर देखाउँदैछु र नेपाली भर्सनमा र यसको थोरै फिचरहरू पनि म देखाउनेछु र फिचरको भिडियो पछि हाल्नेछु। यो र हाम्रो आइफोन 11 प्रो, यो म्याक्स चाहिँ हैन, 11 प्रो हो, 64 GB को। र अब हामी यसलाई अनबक्सिङ गरौँ। यसपालि एप्पलले अनबक्सिङ गर्नलाई एकदमै सजिलो बनाएको छ। पहिला नाइफ युज गर्नुपर्ने हुन्थ्यो, तर अहिले चाहिँ नाइफ युज गर्नु पर्दैन। र यसलाई अनबक्सिङ गरौँ हामी। र यो ब्रान्ड न्यू भर्खरै मैले एप्पलबाट लिएर आएको छु। र हेर्नुहोस्, हाम्रो यसको फर्स्ट लुक यस्तो देखिन्छ। आइफोनको यो सेट रह्यो र यो सेटलाई हामी पहिला यता साइडमा राखौँ। पहिला यसभित्र भएको सामान पानीहरूलाई हेरौँ कस्तो रहेछ। र यो एउटा पेपर, यो भित्र हाम्रो वेलकम पेपर र यसमा युजर गाइडहरू, एप्पलको स्टिकरहरू र सिम इजेक्टर पनि यसमा रहेको छ। यो यसलाई साइडमा राखौँ अझै हामी। र यो रह्यो हाम्रो एयरपोर्ट्स लाइटनिङ कनेक्टर, एयरपोर्ट्स हाम्रो रह्यो यो एप्पलको। यसपालि एप्पलले वायरलेस वाला राखेको छैन। यसपालि पनि हामीलाई आस्तो कि एप्पलले वायरलेस वाला राख्छ पनि, तर राखेन। तर यो रह्यो हाम्रो एप्पलको अर्को चार्जर। यो चाहिँ एकदमै लाइटनिङ टु युएस टाइप सी रहेको छ। यो एकदमै पावरफुलवाला र तपाईँको चार्ज एकदमै फास्ट चार्जिङको लागि सपोर्ट गर्छ यसले। यो अलि पहिलाको चार्जर हेडभन्दा यो अलि पावरफुल भोल्टेजको छ र त्यसैले यसले राम्रो चार्जिङ सपोर्ट पनि गर्दछ। र हामी अब हाम्रो सेटलाई हेरौँ। अब यसलाई रहेको प्लास्टिक निकालौँ। यो चाहिँ मिडनाइट ग्रिन हो, आइफोन 11 प्रो मिडनाइट ग्रिन 64 GB को। र यो ग्रिन हेर्दाखेरिमा यस्तो लाग्छ यो रियल कलर जस्तै देखिँदैन, एकदमै यो अचम्म टाइपको अर्कै टाइपको कलर देखिन्छ। एकदमै एप्पलले यो निकालेको छ र यो एकदमै अहिलेको सबभन्दा फेमस रहेको छ। यो कलर चाहिँ यो मिडनाइट ग्रिन एकदमै फेमस रहेको र यसको एकदमै डिमान्ड बढिरहेको छ। र हाम्रो यो ट्रिपल क्यामेरा यसमा रहेको छ, अल्ट्रा वाइड टेलिफोटो लेन्स सहितको हाम्रो यो आइफोन 11 प्रो रहेको छ। यसको लुक हेर्दाखेरि एकदमै राम्रो देखिन्छ, एकदमै स्लिम। यसको साइज चाहिँ 5.8 इन्चको रहेको छ यसको स्क्रिन। र यो चाहिँ आइफोन 10 सँग बराबर रहेको छ। आइफोन 11 मात्रै भने अलिकति सानो छ, अलिकति ठुलो छ योभन्दा है। र यसलाई हामी स्विच अन गरेर हेरौँ यसको फर्स्ट लुक कस्तो देखिन्छ। एप्पलले के नयाँ चिज राखेको छ यसमा। यसरी तपाईँलाई एलो गर्छ र तपाईँले यहाँ ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्ने हुन्छ र आफ्नो रिजन सेलेक्ट गर्नुहोस्, आफ्नो कन्ट्री सेलेक्ट गर्नुहोस् यसबाट। र अहिले क्विक स्टार्ट गाइड तपाईँलाई देखाउनेछ। यसको कलर ब्यालेन्स सबै एकदमै पर्फेक्ट छ यो फोनको। र यहाँ सेटअप हुँदैछ, एकछिन टाइम लाग्छ यसको लागि। र यहाँ फेस आइडी तपाईँले इनेबल गर्न सक्नुहुन्छ। म चाहिँ यसको पछि गर्नेछु। यहाँ पासकोड मात्रै एउटा नर्मल राख्नेछु। यसले चाहिँ यहाँ इजी पासकोड राख्यो, चेन्ज गर भनेको छ, तर म पछि चेन्ज गर्छु। अहिले पास तपाईँलाई ल्याउनुको लागि चाहिँ यहाँ 000 राखेर देखाइरहेको छु। र हाम्रो यहाँनिर अब तपाईँको यदि पुरानो पहिला अरू नै आइफोन चलाउनुहुन्छ भने तपाईँले आफ्नो डाटाहरू यसमा रिस्टोर गर्न सक्नुहुन्छ, आइक्लाउडबाट, ब्याकअपबाट र एन्ड्रोइड फोनहरूबाट, पिसीबाट पनि तपाईँले यसमा आफ्नो डाटाहरू मुभ गराउन सक्नुहुन्छ। म चाहिँ यसलाई कुनै पनि डाटा मुभ गराउँदिनँ, यसलाई एज अ न्यू सेटअप गर्न चाहन्छु। र यहाँनिर तपाईँले अब पहिला एप्पल आइडी बनाउनु पर्ने हुन्छ। एप्पल आइडी फ्रीमा तपाईँलाई दिन्छ बनाउनुको लागि। तपाईँले त्यो बनाएपछि बल्ल तपाईँले त्यो आइफोनलाई एक्सेस गर्न सक्नुहुन्छ। त्यसको लागि म पहिला एप्पल आइडी बनाउँछु। र मैले एप्पल आइडी बनाइसकेको छु। र यसपछि हामी यसको एप्पल पेहरू पनि रहेको छ। यसमा तपाईँले कार्ड हालेर एप्पल पे गर्न सक्नुहुन्छ। विदाउट कार्ड लाइक कार्ड नभइकन तपाईँले पे गर्न सक्नुहुन्छ। यसको आइक्लाउड की चेनलाई पनि हामीले कन्टिन्यू गरौँ। र यसमा सिरी म सेटअप गर्छु। सिरी सेटअप भइसकेको छ। र चुट एन्ड डिस्प्ले तपाईँले यहाँ डार्क मोड, लाइट मोड जुन पनि राख्न सक्नुहुन्छ। तपाईँलाई म पहिला चाहिँ यहाँ डार्क मोड राखेर देखाउँदैछु। यसको यो आइफोनले ल्याएको नयाँ फिचर हो यो डार्क मोड चाहिँ। अहिलेको iOS 13.1 को अपडेट पछि यहाँ हाम्रो आइफोन यहाँ स्टार्ट भइसकेको छ। यसको फर्स्ट लुक, यसको फ्रेस स्टार्ट यहाँनिर हाम्रो यो देख्न सकिन्छ। यसको स्टार्टअप एकदमै सफ्ट, एकदमै ग्रेट छ यसको स्क्रिन, यसको टच सेन्सिबिलिटी। र हामी यसको अबाउटमा गएर हेर्छौँ। आइफोन 11 प्रो 64 GB। यसको अरू डिटेलहरू आइएमआई र सबै चाहिने तपाईँलाई इम्पोर्टेन्ट डिटेलहरू यहाँनिर रहेको छ। यो
मिडनाइट ग्रिन कलर एकदमै हेर्दा एकदमै राम्रो देखिन्छ अहिले, त्यही भएर एकदमै फेमस पनि रहेको छ यो कलरको आइफोन चाहिँ। र एकदमै यो 11 प्रोको साइज चाहिँ एकदमै ह्यान्डल चाहिँ एकदमै सजिलो टाइपको छ यो। यहाँनिर न्यू इन क्यामेरा तपाईँलाई क्यामेरा खोल्ने बित्तिकै यहाँ नयाँ इन्फर्मेसन दिएको छ। यसमा अल्ट्रा वाइड र टेलिफोटो लेन्सले गर्दाखेरि तपाईँले नजिकबाट टाढाबाट र धेरै टाढाबाट पनि तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। तपाईँ यदि फोटोग्राफर हुनुहुन्छ, फोन फोटोग्राफर भने यो आइफोन तपाईँहरूको लागि पर्फेक्ट रहेको छ। आइफोन 11 प्रो म्याक्स र प्रोमा चाहिँ अनि साइजको मात्रै फरक हो, नत्र खासै त्यति फरक छैन, अलिकति ब्याट्रीको फरक हुनसक्छ। र हेर्नुहोस् यसको यो क्यामेरा क्वालिटी एकदमै इम्प्रुभ भएको छ। मैले चाहिँ प्रिभियसली iPhone 10 युज गरिरहेको थिएँ, तर यो 11 युज गर्दाखेरि चाहिँ एकदमै डिफ्रेन्ट महसुस भइरहेको छ मलाई। यसमा टाइम ल्याप्समा समेत तपाईँको यो लेन्सहरू तपाईँले सबै 3वटै लेन्सलाई युज गरेर वाइड, अल्ट्रा वाइड, टेलिफोटो सबै युज गर्न सक्नुहुन्छ। एकदमै हेर्दाखेरि क्रिस्टल क्लियर चाहिँ यसको क्यामेरा एकदमै तपाईँले सिसाबाटै हेरिरहनु भएको जस्तै देखिन्छ। एकदमै यसको क्यामेराको क्वालिटी एप्पलले चाहिँ इम्प्रुभ गरेको छ। यसको क्यामेराहरू चाहिँ 12 MP को रहेको छ, सबै क्यामेराहरू पछाडिको र अगाडि पनि एउटा क्यामेरा रहेको छ 12 MP को। यसको फोटोजहरू यहाँनिर तपाईँले सबै आफ्नो फोटोहरूलाई यो iCloudमा राख्न सक्नुहुन्छ। यो र यसको सेटिङ म चाहिँ यसलाई यो लाइट मोडमा तपाईँलाई देखाउन चाहन्छु। डार्क मोडमा तपाईँलाई लाइट मोडमा म देखाउन चाहन्छु। यो र हाम्रो लाइट मोड तपाईँले यसको सेटिङमा गएर अटोमेटिक चेन्ज गर्न सक्नुहुन्छ। तपाईँको रात परेपछि डार्क मोड आउने, बिहान भएपछि लाइट मोड आउने पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यसको सेटिङमा रहेको हुन्छ अटोमेटिक। र यसको अनबक्सिङ यति नै। तपाईँलाई यो भिडियो मन परेमा सेयर, सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई। र यसको रिभ्यू पनि हामी लिएर छिटै नै आउने